नागरिकता विधेयकमा चासो राख्दै राष्ट्रपति भण्डारीद्वारा प्रधानमन्त्री देउबा सहित कांग्रेस नेतृत्वसँग परामर्श संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि सैद्धान्तिक छलफल गर्दै प्रतिनिधि सभा बैठक 3 दिनका लागि स्थगित। सत्तारूढ गठबन्धनमा निर्वाचनका लागि सिट बाँडफाँड सकसपूर्ण बन्दै दलहरूले बढी सिटको दावी गरेपछि कार्यदलको बैठक पटक पटक निष्कर्षविहीन। त्रिभुवन विश्वविद्यालयको समस्या तत्काल समाधान गर्न सरकारलाई प्रतिनिधि सभाको निर्देशन। सरकार समर्थित विद्यार्थीले प्राज्ञिक स्वतन्त्रतामाथि आक्रमण गरेको प्रतिपक्षी एमालेको आरोप। राष्ट्रसङ्घीय सुरक्षा परिषदमा अफ्रिकाको प्रतिनिधित्व हुनुपर्ने जापानको भनाई र चौथो T20 म्याचमा घरेलु टोली केन्याद्वारा नेपाल 7 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म सन्तोष। समाचार अब विस्तारमा। नागरिकता विधेयक प्रति असन्तुष्टि देखाएकी राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवा सहित नेपाली कांग्रेसको शीर्ष नेताहरूसँग परामर्श गर्नुभएको छ। प्रधानमन्त्री एवं कांग्रेस सभापति देउवा, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग राष्ट्रपति भण्डारीले नागरिकता विधेयकको सन्दर्भमा चासो व्यक्त गर्नुभएको बताइएको छ। राष्ट्रपति भण्डारीबाट नागरिकता विधेयक फिर्ता भएपछि प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगे पश्चात संसदीय समितिमा पठाएको भोलिपल्ट राष्ट्रपति र सरकारको नेतृत्वकर्ता दल नेपाली कांग्रेसको नेतृत्वबीच परामर्श भएको हो। भेटका क्रममा प्रधानमन्त्री देउवाले एमाले नेतृत्वको तत्कालीन सरकारले ल्याएको अध्यादेशमा जस्तै प्रावधान राखेर विधेयक ल्याइएको बताउनु भएको एक नेताले बताए। भेटका क्रममा राष्ट्रपति भण्डारीले निर्वाचन तयारीबारे समेत चासो राख्नु भएको थियो। उहाँले नागरिकता विधेयक र मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन तयारीका बारेमा जिज्ञासा राख्नु भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। यसैबीच राष्ट्रपति भण्डारीले एमाले अध्यक्ष केपी शर्मा ओली सहित एमालेका नेताहरूसँग पनि छलफल गर्नुभएको छ। कांग्रेस नेताहरूसँगको भेटपछि राष्ट्रपति भण्डारीले नागरिकता विधेयक र समसामयिक राजनीतिक घटनाक्रमका विषयमा छलफल गरेको बताइएको छ। सरकारले प्रतिनिधि सभामा प्रस्तुत गरेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सैद्धान्तिक छलफलमा भाग लिँदै सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले विधेयकको पक्ष विपक्षमा मत राखेका छन्। सत्तापक्षका सांसदहरूले विधेयकको बचाउ गर्दै तत्काल अगाडि बढाउन माग गरेका छन् भने विपक्षी एमालेका सांसदहरूले द्वन्द्व पीडितलाई अन्याय हुने गरी विधेयक ल्याइएको टिप्पणी गरेका छन्। एमालेका सांसद कृष्ण भक्त पोखरेलले विधेयकका कतिपय प्रावधानले गम्भीर मानव अधिकार उल्लङ्घनका दोषीलाई उन्मुक्ति दिन खोजेको बताउनुभयो। सांसद पोखरेलले सरकारले गठन गर्ने विशेष अदालतको फैसला नै अन्तिम हुने भन्ने व्यवस्थाप्रति विमति जनाउनुभयो। गम्भीर प्रकारको मानव अधिकार उल्लङ्घन हत्या होइन, यौन जन्य हिंसा होइन, अपहरण तथा शरीर बन्धक होइन भन्न सकिन्छ। हामी पछि राष्ट्र भएर गरेका अभिसन्धिहरूले यो कुरा स्वीकार गर्ला। सरकारले विशेष अदालत गठन गर्ने अनि त्यो विशेष अदालतबाट भएको फैसलै अन्तिम हुने, यो पनि न्यायको सामान्य सिद्धान्त विपरीत छ। नेपाली कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले अधिकारकर्मी र विज्ञ लगायतको सुझावका आधारमा विधेयक ल्याइएको बताउनुभयो। उहाँले सबै पक्षको सहमतिमा संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउनु पर्ने बताउनुभयो। पोलिटिकल कन्टेक्स्टका क्राइमहरू र सिभिल कन्टेक्स्टका क्राइमहरू फरक हुन्छन्। आज हामीले यसलाई मात्रै संलग्न गर्ने हो भनेदेखि हाम्रो 30-40 वर्षदेखिका कतिपय कन्टेक्स्ट क्राइमहरूको, पोलिटिकल कन्टेक्स्टका क्राइमहरूको सिभिल कन्टेक्स्टको रूपले लिएर कतिजना पीडित भएर जेल बस्नु भएको पनि प्रष्टसँग ज्ञान भएको छ। कतिजना यी संसदमा पनि हुनुहुन्छ होला। तर मलाई के लाग्छ भनेदेखि यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनुको निम्ति सबैको जरुरी छ, सबैको आवश्यकता छ। माओवादी केन्द्रकी सांसद यशोदा गुरुङले विधेयकलाई यथाशीघ्र पास गर्नुपर्ने माग गर्नुभयो। सांसद गुरुङले संक्रमणकालीन न्यायका लागि सरकार, न्यायपालिका र संसद स्वतन्त्र तरिकाले चल्नुपर्ने बताउनुभयो। द्वन्द्वले सिर्जित गरेका विषयहरूलाई चाहिँ सम्बोधन गर्ने सवालमा चाहिँ एनजिओ र आइएनजिओहरूको निर्देशन बमोजिम चाहिँ शक्ति सन्तुलनमा अडिएका हाम्रा 3टा शक्तिहरू, सरकार, न्यायिक निकाय र संसद, यो 3टा शक्ति एक-आपसमा बाँडिएका छन् र खास गरिकन चाहिँ एनजिओ र आइएनजिओले निर्देशन गरे बमोजिम चल्ने गर्दाखेरि चाहिँ हाम्रा सरकारले चाहेको विषय, हाम्रो द्वन्द्व निवारणको विषयमा हामीले आफूले के गर्ने हो भन्ने कुरा भइराखेका छैन। हाम्रा यी 3 निकाय स्वतन्त्र ढङ्गले चल्नुपर्छ।
सैद्धान्तिक छलफलमा उठेका विषयको जवाब दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद कोइरालाले सांसदहरूले राखेको सुझावलाई ग्रहण गरिने बताउनुभयो। उहाँले पीडितलाई न्याय दिने गरी विधेयक ल्याइएकाले राजनीतिक सहमतिको आधारमा छलफल गर्नुपर्ने बताउनुभयो। सबैले चाहिँ के छ भन्दाखेरि यसलाई होइन है, यो पीडितलाई साह्रै अब अन्याय भयो, यसलाई अगाडि बढाउनु पर्छ भन्ने प्रतिबद्धता अनुसार यो चाहिँ हामीले अगाडि लिएर आयौँ। अहिले अब यसको संसदको यो चाहिँ प्रपर्टी बनेको छ, यसलाई छलफल गरौँ। यो चिज त यहाँहरूकै हातमा छ नि। त्यसमा यो भएन र त्यो भएन भन्दा के राख्ने हो? बसौँ, ओपेनली बसौँ, छलफल गरौँ। तमाम इस्युहरू आएका छन्, त्यसलाई सम्बोधन गरेर योग्य पनि छन्, तर हामी कति चिजलाई सम्बोधन गरेर जान सक्छौँ र कति चिजलाई सम्बोधन गरेर जान पोलिटिकल्ली निगोसिएटेड डकुमेन्ट भनेर मैले बार भनिरहेको छु। सम्मानित सदनमा यसको छलफल प्रारम्भ भएको छ, छलफल गरौँ। यसैबीच प्रतिनिधि सभाले विधेयकमा संशोधनका लागि 3 दिनको समय दिएको छ। भदौ 16 गतेसम्म संशोधन दर्ता गर्न सकिने संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको अर्को बैठक भदौ 17 गतेका लागि बोलाइएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सत्तारूढ गठबन्धनमा आगामी निर्वाचनका लागि सीट भागबण्डाको विषय सकसपूर्ण बन्दै गएको छ। प्रतिनिधि सभा र प्रदेश सभाका लागि कार्यदल तहबाट सीट बाँडफाँड गर्ने नीति लिएका गठबन्धन दलहरूले बढी संख्यामा दावी गरेका छन्। नेपाली कांग्रेसले 100, माओवादी केन्द्रले 60, एकीकृत समाजवादीले 40, जसपाले 25 र राष्ट्रिय जनमोर्चाले 2 निर्वाचन क्षेत्रमा दावी पेश गरेका छन्। दलहरूको दावी अनुसार सहमति हुन नसकेपछि सीटको भागबण्डा शीर्ष तहमा पहिला टुङ्ग्याउने कि कार्यदलले भन्ने विषयमै अन्यल देखिएको छ, जसका कारण कार्यदल बैठक पटक पटक निष्कर्षविहीन बन्दै गएको छ। सीट भागभण्डाका लागि बसेको कार्यदलको बैठक पटक पटक निष्कर्षविहीन हुन थालेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विकल्पमा अभिव्यक्ति दिन थालेका छन्। कांग्रेसले अहिलेको परिस्थिति नबुझे एमाले बाहेकको गठबन्धन बनाउने अध्यक्ष दाहालले सार्वजनिक रूपमै बताउँदै आएका छन्। बैठकमा कांग्रेसले 100, माओवादी केन्द्रले 60, एकीकृत समाजवादीले 40, जसपाले 32 र राष्ट्रिय जनमोर्चाले 2 सीटमा दावी गरेका छन्। आफ्नो हैसियत भन्दा बढी सीट संख्या दावी दलहरूले गरेपछि समस्या भएको राष्ट्रिय जनमोर्चाका नेता एवं कार्यदलका सदस्य हिमलाल पुरी बताउँछन्। सबै दलहरू के भयो भन्दाखेरि पार्टीगत स्वार्थ, व्यक्तिगत स्वार्थलाई चाहिँ केन्द्रमा राखेर चाहिँ काम गर्नाले चाहिँ यो समस्या पैदा भएको हो। आजको देशको चाहिँ राजनीतिक परिस्थितिलाई चाहिँ ध्यान दिने हो भनेदेखि आफ्नो चाहिँ पार्टीको आत्मगत स्थिति कस्तो छ त्यसलाई चाहिँ ध्यान दिने हो भनेदेखि चाहिँ चाँडै चाहिँ निष्कर्षमा पुग्छ। त्यसो नभएर चाहिँ व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ त्यसलाई चाहिँ ध्यान नराखेर चाहिँ समस्या पैदा भयो। संघ र प्रदेशको निर्वाचन मिति जति नजिकिँदैछ सत्ता गठबन्धनमा भागबण्डाको राजनीति पनि उत्तिकै पेचिलो बन्दैछ। कार्यदल सदस्य एवं माओवादी केन्द्रका महासचिव देव गुरुङ कार्यदलको नेतृत्व गर्ने दलको हैसियतले सबैभन्दा बढी जिम्मेवार कांग्रेस हुनुपर्ने तर्क गर्छन्। पछिल्लो समय सीट भागबण्डाको विषय शीर्ष तहमा टुङ्ग्याउने कि कार्यदलमा भन्ने विषयमा अन्यल रहेको महासचिव गुरुङको भनाइ छ। नेपाली कांग्रेसका साथीहरूले पटक पटक समय लिइसकेपछि अहिले पछिल्लो समयमा सीट संख्याको बारेमा नेताहरूले टुङ्गो नलाग्दासम्म चाहिँ वर्कआउट गर्न गाह्रो पर्यो, अप्ठ्यारो पर्यो भन्ने कुरा गर्नुभयो। अब त्यही हो भने हुन्छ नेताहरू बीचमा राख्नु पर्यो, पाँच दलको नेताहरू बीचमा सीट संख्याको बारेमा टुङ्गो होस् भनेर भन्नु पर्यो। अब उता पाँच दलका नेताहरूसँग कुरा गर्दाखेरि चाहिँ कार्यदलले वर्कआउट गरेर लिएर आऊ भनेर भन्ने, कार्यदलमा वर्कआउट गर्दाखेरि चाहिँ नेताहरूले सीट संख्या नटुङ्ग्याए हुनाले चाहिँ तपाईँको विलम्ब भयो भनेर भन्ने, हामीले गर्न सकिएन भनेर भन्ने गर्दाखेरि त यता र उता गरेर मात्रै टाइम दिनु त भएन त। पार्टीको आन्तरिक दबाव र सत्ता सहयात्री दललाई चित्त बुझाउने गरी सीटको भागबण्डा गर्न सत्ता नेतृत्व दल कांग्रेसलाई सबैभन्दा ठूलो चुनौती छ। समानुपातिकमा दोहोरिन नपाउने पार्टीको नीतिका कारण शीर्ष नेताहरूको व्यवस्थापनमा कांग्रेसलाई अप्ठ्यारो परेको हो। त्यही अप्ठ्यारोका बीच सीट बाँडफाँडमा रस्साकसी देखिनु स्वाभाविक भएको कांग्रेस नेताहरूको भनाइ छ। गठबन्धनमा रहेका दलहरूले अहिले शक्तिका लागि बार्गेनिङ गर्नु स्वाभाविक भएको भन्दै कांग्रेस नेता मीन विश्वकर्माले ढिलो चाँडो सहमतिमा आउनुको विकल्प नभएको बताए। सँगै यात्रा गर्दाखेरि मलाई बाटोमा छोडेर हिँड्यो भने म त घरतिर फर्किन्छु भन्छौँ नि हामी, हिँड्ने भए म सँगसँगै हिँड, होइन त छोडेर हिँड्छौ भने त म त घरतिर फर्किन्छु भन्दा घुर्की देखाए जस्तो। यति बेला आफ्नो हैसियत अथवा शक्ति वृद्धिका लागि दलहरूले हल्का
गोर्खी धम्की जस्तो दबाब जस्तो गरिरहनु भएको छ, त्यो स्वाभाविक हो। तर अन्ततगत हामी मिल्छौँ र सबैले अपेक्षा गरेको नजिक नजिकको सिट व्यवस्थापन हुन्छ। प्रतिनिधि सभाको अघिल्लो निर्वाचनमा प्राप्त मत परिणामलाई आधार मानेर अघि बढ्न एकीकृत समाजवादीले प्रस्ताव गरेको छ। तर स्थानीय तह निर्वाचनपछि हौसिएको नेपाली कांग्रेसले कार्यदल बैठकमा कम्तीमा 100 सिटको बटम लाइन छाडेको छैन। प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिक गरी कांग्रेसको 63, माओवादी केन्द्रको 49 र एकीकृत समाजवादीको 23 सिट छ। यस्तै जसपाको 18 सिट छ भने राष्ट्रिय जनमोर्चाको 1 सिट छ। प्रतिनिधि सभाको हाल कायम सिटको वस्तुगत आधार खोजेर अन्य सिटमा सहमति खोज्नका लागि प्रयत्न गर्नुपर्ने एकीकृत समाजवादीका नेता जगन्नाथ खतिवड़ाको तर्क छ। 5 दलीय गठबन्धनलाई प्राथमिकतामा राखेर सहमति खोज्नुको विकल्प नभएको खतिवड़ाले बताए। नेपाली कांग्रेसलाई बढी सिट चाहिएको छ, तर के आधारमा बढी चाहिएको भनेर उसले पनि प्रश्न पार्न सकेको छैन। 5 दलीय गठबन्धनलाई जोगाउने पहिलो प्राथमिकता हो। साँचो कुरा के बुझ्नु पर्ने छ भने एक्लै नेपाली कांग्रेस उठेर कति सिट जित्छ नेपाली कांग्रेसलाई पनि आकलन होला, अरू दलहरू मिल्दा कस्तो हुन्छ त्यो पनि आकलन होला। त्यसकारण कांग्रेस गठबन्धनलाई जोगाउन प्रतिबद्ध छ र ऊ आउँछ, सँगै हुन्छौं। 2-4 सिट तलमाथि पर्ने कुरामा सबैले सम्झौता गरेर मिलाउनेछन् भन्ने हाम्रो विश्वास हो। आगामी निर्वाचन पछिको सत्ता समीकरणलाई लिएर पनि दलीय शक्तिको प्रतिस्पर्धा भएकाले सिट बाँडफाँड कार्य सकसपूर्ण बनेको विश्लेषकहरू बताउँछन्। 5 दलबीच सहमति खोज्नुपर्ने बाध्यताका बीचमा पार्टीहरूको आन्तरिक समीकरण मिलाउनु पर्ने दबाव उनीहरूलाई पर्दै गएको हो। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्ता। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभाले त्रिभुवन विश्वविद्यालयमा देखिएको समस्या तत्काल समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। कांग्रेस समर्थित विद्यार्थी संगठनको तालाबन्दीपछि सृजना भएको समस्याबारे प्रतिपक्षी एमाले सरकारले जवाब दिनुपर्ने भन्दै रुलिङको माग गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले विश्वविद्यालयको समस्या तत्काल समाधान गर्न निर्देशन दिनुभएको हो। मान्य सदस्यहरू, त्रिभुवन विश्वविद्यालयमा भएको तालाबन्दी लगायतका विरोध कार्यक्रमहरूले विश्वविद्यालयको शैक्षिक एवं पठन पाठन कार्य प्रभावित हुन गएको भन्ने विषयमा मान्य सदस्यले कुरा उठाउनु भएको छ। सभाको गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ यो समस्या शीघ्र समाधान गर्न नेपाल सरकारलाई निर्देश गर्छु। यसअघि एमाले सांसद प्रदीप ग्यावालीले प्राज्ञिक स्वतन्त्रतामाथि सरकार समर्थित विद्यार्थीले आक्रमण गरेको भन्दै आपत्ति जनाउनु भएको थियो। उहाँले भन्नुभयो, विश्वविद्यालयहरूलाई प्राज्ञिक थलोको रूपमा केन्द्रित गर्नुपर्नेमा, उनीहरूको स्याङ्क्टिटी, उनीहरूको सुरक्षा, उनीहरूको प्राज्ञिक स्वतन्त्रताको रक्षा गर्नुपर्ने बेलामा सरकार संरक्षित यो गुण्डागर्दीबाट विश्वविद्यालय कुन अवस्थामा पुग्छ, निरन्तर धराशायी हुने। आज हाम्रो विश्वविद्यालय विश्वका टप 500 विश्वविद्यालयको पनि र्याङ्किङमा पर्दैन। निरन्तर ओह्रालो लागिरहेको अवस्था छ। होस् कसरी? 3 वर्षमा 300 दिन तालाबन्दी भइसकेपछि र पढाउन गएका कक्षा कोठातिर हिँडिरहेका प्राध्यापकहरूमाथि सांघातिक आक्रमण भएपछि र त्यसरी आक्रमण गर्नेहरूलाई मुद्दा नचलाइएपछि या चलाइएको मुद्दा पनि फिर्ता लिने अवस्था भइसकेपछि विश्वविद्यालय कसरी चल्छ? प्रमुख प्रतिपक्ष एमाले विश्वविद्यालयमा भएका तालाबन्दी खुलाउन सरकारले पहल नगरेको आरोप लगाएको छ। सांसद ग्यावालीले विश्वविद्यालयको कार्यकारी बैठक समेत बस्न नसकेको भन्दै आपत्ति जनाउनु भयो। त्रिभुवन विश्वविद्यालय कार्यकारीको बैठक त्रिभुवन विश्वविद्यालयभित्र बस्ने अवस्था रहँदैन। बाध्य भएर उहाँहरू एउटा होटलमा गएर बैठक बस्नुहुन्छ, केही कामहरू गर्नुपर्ने अपरिहार्य कामका लागि। गुण्डाहरू त्यही पुग्छन् र माइनर समेत खोज्छन्। सभामुख महोदय, हामी कस्तो परिदृश्य देखिरहेका छौँ सभामुख महोदय? त्रिभुवन विश्वविद्यालय जो शिक्षाको केन्द्र, आस्थाको केन्द्र, प्राज्ञिक केन्द्र, त्यहाँ आज चरम गुण्डागर्दीले त्रसित भएको अवस्था छ। विद्यार्थी संगठनले विभिन्न बहानामा विगत 3 वर्षमा 300 दिन त्रिवीका विभिन्न विभागमा तालाबन्दी गरेका छन्। प्रदेश सरकारको कार्यकाल सकिने लाग्दा नेकपा माओवादी केन्द्रले 2 मन्त्री फिर्ता बोलाएपछि कर्णाली प्रदेश सरकारमा 2 मन्त्री थपिएका छन्। मुख्यमन्त्री जीवन बहादुर शाहीले आर्थिक मामिला तथा योजना मन्त्रीमा सांसद कृष्ण शाह र जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा रातो कामीलाई नियुक्त गर्नुभएको हो। यसैबीच प्रदेश प्रमुख तिलक परियारले नवनियुक्त मन्त्री शाह र कामीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। माओवादीले आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान बिष्ट र जलस्रोत तथा ऊर्जा विकास मन्त्री गणेश प्रसाद सिंहलाई केही दिन अघि फिर्ता बोलाएको थियो। माओवादीले मन्त्रीमण्डल समावेशी बनाउन 2 जना मन्त्री नियुक्त गरिएको बताएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नागरिकता विधेयकमा भ्रमपूर्ण प्रचार गरिएको आरोप लगाएको छ। एमाले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महासचिव शङ्कर पोखरेलले नागरिकता सम्बन्धी अध्यादेश र विधेयक एउटै नरहेको दावी गर्नुभयो। नागरिकता विधेयकमा सर्वोच्चको आदेश विपरीत गठबन्धनले चालेको कदमको विरोध गरेको महासचिव पोखरेलको भनाइ छ। अङ्गीका सन्तानले वंशजको आधारमा नागरिकता प्राप्त गर्ने संवैधानिक प्रबन्धको हामी आफै हिमायती हौं र हामी आफैले अध्यादेश जारी गर्न खोजेका थियौं। त्यस अर्थमा त्यसमा हाम्रो असहमति रहने कुरै होइन। गैर आवासीय नेपालीहरूलाई नेपालमा राजनीतिक बाहेक अरू अधिकार दिनुपर्छ भन्ने कुराको प्रस्ताव हाम्रो आफ्नै प्रस्ताव हो, जुन विधेयकमा समावेश छ। त्यो कुराका पनि हामी आलोचक होइनौं। हाम्रो आलोचनाको विषय मात्र दुईटा विषयमा छ। एउटा विषय सर्वोच्च अदालतले नागरिकता जस्तो विषय अध्यादेशका माध्यमबाट जारी गर्नु हुँदैन भनेर फैसला गरेको पृष्ठभूमिमा संसदीय प्रक्रिया पूरा नगरिकन फास्ट ट्र्याकको बाटोबाट नागरिकताको विषय निरूपण गर्ने 5 दलीय गठबन्धनको हुटहुटी प्रति हाम्रो असहमति हो। नागरिकता विधेयकलाई लिएर राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा दिने विषय मात्रै रहेको पोखरेलको भनाइ छ। अर्को प्रसङ्गमा पोखरेलले राजनीतिक सही बाटोमा डोहोर्याउनका लागि अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्रीका रूपमा अघि सारेको बताउनुभयो। मुलुकलाई आर्थिक सामाजिक विकास र परिवर्तनको बाटोमा लाने हो भने परिवर्तन अपरिहार्य छ। त्यस अर्थमा त्यो परिवर्तनको नेता नेकपा एमाले हो भन्ने मान्यताका आधारमा आउने निर्वाचनमा हामी नेकपा एमालेको नेतृत्वमा बहुमत प्राप्त नेकपा एमालेको नेतृत्वको सरकार गठन गर्ने योजनाका साथ अगाडि बढ्न लागिरहेका छौं भन्ने कुरा म तपाईँहरुका बीचमा राख्न चाहन्छु। र त्यसका लागि हामीले हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा जनताका बीचमा लिएर जाने निर्णय गरेको कुरा म तपाईँहरुका बीचमा राख्न चाहन्छु। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ सहभागी हुन 68 दलले निवेदन दिएका छन्। निर्वाचन आयोगले आज एक विज्ञप्ति जारी गर्दै हिजो अबेरसम्म 76 दलमध्ये 68 दलको निवेदन परेको जनाएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले प्रदेश सभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फ प्रदेश 1 बाट 55 दल, मध्य प्रदेशमा 59, बागमती प्रदेशमा 58, गण्डकी प्रदेशमा 52, लुम्बिनी प्रदेशमा 54 वटा निवेदन परेको बताउनुभयो। त्यस्तै कर्णाली प्रदेशमा 49 र सुदूरपश्चिम प्रदेशमा 50 वटा निवेदन परेको प्रवक्ता शर्मा पौडेलले बताउनुभयो। प्रत्यक्षतर्फ भने 87 राजनीतिक दलले भाग लिनेछन्। मुलुकका 70वटा जिल्लामा डेंगीका बिरामी भेटिएका छन्। स्वास्थ्य सेवा विभागको कीटजन्य रोग शाखा प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार हिजोसम्म 2539 वटा केसहरू रिपोर्टिङ भएका छन्। सबैभन्दा बढी ललितपुरमा 856 जनामा डेंगी देखिएको उहाँले बताउनुभयो। त्यस्तै रूपन्देही, काठमाडौँ, भक्तपुर, सङ्खुवासभा, तेह्रथुम, गुल्मी र अर्घाखाँचीमा 300 बढी डेंगीका केसहरू फेला परेको उहाँले बताउनु भएको छ। यसैबीच काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा डेंगीका बिरामीको संख्या दैनिक बढ्दो क्रममा रहेको छ। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार डेंगीसँग मिल्दोजुल्दो लक्षण लिएर आउनेको संख्या दिनानुदिन बढ्दो छ। यसैबीच ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले डेंगी नियन्त्रणका लागि कार्यक्रम सुरु गरिएको बताउनुभयो। नेपालमा पछिल्लो पटक थप 266 कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4011 नमूना परीक्षणमा सो संख्यामा संक्रमित थपिएका हुन्। मन्त्रालयका अनुसार थप 223 जना उपचारपछि निको भएका छन्। हाल नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 3235 रहेको छ। देशभरका विभिन्न अस्पतालमा 148 जना उपचाररत छन्, जसमध्ये 44 जना आईसीयू र 5 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच काठमाडौँ उपत्यकामा हालसम्म 73 जनामा हैजाको संक्रमण देखिएको छ। नेपाल विद्यालय कर्मचारी परिषदले विद्यालय बन्दका सबै कार्यक्रम स्थगित गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय बन्दका कार्यक्रम स्थगन गरी वार्ताका लागि आउन आग्रह गरेपछि विरोधका सबै कार्यक्रम स्थगित गरेको परिषदका महासचिव शान्तिनाथ योगीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब दोलखा डायरीको पालो।
दोलखा डायरीबाट केदार शिवाकोटीको नमस्कार। दोलखाको सैलुङ गाउँपालिका 8 भैँसेको शारदा माविमा यस वर्षबाट प्राविधिक शिक्षातर्फ 3 वर्षीय बाली विज्ञान र 18 महिने पशु विज्ञान विषयको पढाइ पूर्ण छात्रवृत्तिमा सञ्चालन हुने भएको छ। विद्यालयमा प्राविधिक शिक्षातर्फ पढाइ हुँदै आएको दुवै संकायमा विद्यार्थीसँग लिँदै आएको शुल्क मिना गरी छात्रावास र अध्ययन दुवै पूर्ण छात्रवृत्तिमा पढाइ सञ्चालन गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कमल श्रेष्ठले बताउनुभयो। यसअघि विद्यालयले प्रति विद्यार्थी 3 वर्षीय बाली विज्ञानतर्फ 1,10,000 र 18 महिने पशु विज्ञानको लागि 30,000 रुपैयाँ शुल्क लिने गरेको थियो। सैलुङ गाउँपालिका र मेलुङ गाउँपालिकाको सिमानामा रहेको अँधेरी खोलामा दोलखाकै सबैभन्दा अग्लो झोलुङ्गे पुल निर्माण भएको छ। झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रमको 85%, सैलुङ गाउँपालिकाको 13% र स्थानीय समुदायको 2% लागत साझेदारी गरी 46,68,218 रुपैयाँ लागतमा पुल निर्माण भएको दिगो विकासका लागि नागरिक मञ्च दोलखाका प्राविधिक दिपेन्द्र खतिवडाले जानकारी दिनुभयो। खोलाको सतहदेखि 39 मिटर उचाइमा झोलुङ्गे पुल निर्माण भएको छ। दोलखा जिल्लाकै अग्लो पुल निर्माण भएसँगै 2वटा वडाका 280 घरधुरीका 1,400 जना लाभान्वित भएका छन्। दोलखामा सम्बन्ध विच्छेद हुने क्रम बढेको छ। सानै उमेरमा अभिभावकको करकापमा तथा आफ्नै इच्छामा विवाह गर्ने तर सम्बन्धमा दरार आएपछि छुट्टिने क्रम बढेको हो। दोलखामा गत आर्थिक वर्ष 78-79 मा 185 वटा सम्बन्ध विच्छेदका लागि निवेदन दर्ता भएकोमा 130 वटा सम्बन्ध विच्छेद भएको जिल्ला अदालत दोलखाका श्रेष्ठदार शिवकुमार पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएको 70% मुद्दा फर्चुट भएका छन्। चौरीकोटमा सञ्चालित सुपर 9 मार्टले दोलखामा पाइने सबै प्रकारका स्थानीय रूपमा उत्पादित वस्तुहरू बिक्री वितरण सुरु गरेको छ। दोलखामा उत्पादन भएको चिज, छुर्पी, गहुँ, फापर, कोदोको पिठो, सिस्नुको पिठो बढी मात्रामा बिक्री हुने गरेको मार्टले जनाएको छ। विशेष गरी बाहिरबाट घुम्न आउने पर्यटकले दोलखाको कोसेलीका रूपमा यी चिज लैजाने गरेको मार्टका सञ्चालक दिनेश बस्नेतले बताउनुभयो। हवस् त, दोलखा डायरी आजलाई यति नै। केदार शिवाकोटी बिदा हुन्छु, नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। अर्थ मन्त्रालय र विश्व ब्याङ्क बीच 12 अर्ब 75 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सम्झौतामा हस्ताक्षर भएको छ। नेपालको हरित उत्थानशील र समावेशी विकासका लागि सहुलियतपूर्ण ऋण सम्झौतामा हस्ताक्षर भएको मन्त्रालयका प्रवक्ता आनन्द काफले बताउनुभयो। सम्झौतामा अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहयोग समन्वय महाशाखाका सहसचिव ईश्वरी प्रसाद अर्याल र विश्व बैंकका सञ्चालक प्रबन्धक लाडा स्टेल कोवाले हस्ताक्षर गर्नुभयो। सो ऋणले नेपाललाई हरियाली, जलवायु उत्थानशील र समावेशी विकासतर्फ अग्रसर हुन सघाउने मन्त्रालयले जनाएको छ। सामसङले नेपाली युवालाई लक्षित गरी प्राविधिक सिप प्रदान गर्ने भएको छ। सामसङले प्राविधिक सिपहरूमा तालिम दिन त्रिभुवन विश्वविद्यालय इन्स्टिच्युट अफ इन्जिनियरिङसँग समझदारी पत्रमा हस्ताक्षर गरेको छ। बिग डाटा, कोडिङ एन्ड प्रोग्रामिङ र इन्टरनेट अफ थिङ्स लगायत प्राविधिक विषयमा युवाहरूलाई तालिम दिइने जनाइएको छ। सो तालिम योजनाले नेपालमा बलियो प्रविधि र नवप्रवर्तनको विकासमा योगदान पुर्याउने विश्वास सामसङले लिएको छ। तालिम पश्चात युवाहरूलाई बजारको माग अनुसार प्राविधिक सिपहरू उपलब्ध गराउनुका साथै उनीहरूको डिजिटल साक्षरता, रचनात्मकता र रोजगारीमा समेत सुधार हुने बताइएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानले संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा अफ्रिका महादेशको तर्फबाट प्रतिनिधित्वका लागि दबाव दिने भएको छ। अफ्रिका विरुद्धको ऐतिहासिक अन्यायलाई सम्बोधन गर्न विश्व निकायमा सुधार गर्न आग्रह गरेको जापानी प्रधानमन्त्री फुमियो किसिडालाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। ट्युनिसियामा अफ्रिकी विकास सम्बन्धी टोकियो अन्तर्राष्ट्रिय सम्मेलनमा प्रधानमन्त्री किसिडाले शान्ति र स्थायित्वका लागि संयुक्त राष्ट्रसङ्घले प्रभावकारी रूपमा काम गर्नका लागि सुरक्षा परिषदको सुधार मार्फत संयुक्त राष्ट्रसङ्घलाई समग्रमा बलियो बनाउन जरुरी रहेको बताउनु भएको थियो। गत जुनमा जापान सन् 2023 र 2024 का लागि सुरक्षा परिषदमा अस्थायी सदस्य राख्न चुनिएका 5 देशहरूमध्ये एक थियो। चौथो टी20 अन्तर्राष्ट्रिय सिरिजमा घरेलु टोली केन्या विजयी भएको छ। नाइरोबी स्थित जिमखाना क्रिकेट मैदानमा नेपाललाई 7 रनले पराजित गर्दै केन्याले सिरिज 2-2 को स्थितिमा फर्काएको छ। 102 रनको लक्ष्य पछ्याएको नेपाल निर्धारित ओभरमा अल आउट हुँदै 94 रनमा समेटियो। नेपालका लागि रोहित कुमार पौडेलले सर्वाधिक 47 रन बनाउनु बाहेक अन्य ब्याटर्सले राम्रो स्कोर गर्न सकेनन्। केन्याका
रकिब पटेलले 3 विकेट हात पारे। यसअघि टस जितेर ब्याटिङ गरेको केन्याले निर्धारित ओभरमा अल आउट हुँदै 101 रन बनाएको थियो। केन्याका लागि लुकास ओलुओसले सर्वाधिक 33 रन जोडे। यस्तै कोलिन्स अबुआले 20 तथा कप्तान सेम एङ्गोजले 13 रन जोडे। नेपालका कप्तान सन्दीप लामिछानेले 5 विकेट हात पारे। नेपाल र केन्या बीचको 5औं तथा अन्तिम टी20 खेल भोलि हुनेछ। भोलिको खेलले सिरिज विजेताको टुङ्गो लाग्नेछ। टी20 सिरिजपछि नेपालले केन्यासँग 1 दिवसीय सिरिज खेल्ने तालिका छ। यसैबीच टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको वरियता खस्किएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 1 स्थान तल झर्दै 15औं स्थानमा पुगेको छ। अघिल्लो वरियतामा नेपाल 14औं स्थानमा रहेको थियो। नेपालको वरियता घटेसँगै टी20 विश्वकपमा सिधै छनौट हुने सम्भावना कठिन बन्दै गएको छ। सन् 2024 मा वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुने विश्वकपमा वरियताको शीर्ष 12 टोलीले सिधै विश्वकपमा स्थान बनाउनेछन्। टी20 को नयाँ वरियतामा इन्डिया शीर्ष स्थानमा रहँदा इङ्ल्यान्ड दोस्रो र पाकिस्तान तेस्रो स्थानमा छ। त्यस्तै 1 दिवसीय वरियतामा भने नेपाल 19औं स्थानमा छ। हस्त कान्तिपुर डायरी अहिलेलाई यति नै। भोलि बिहान 6:30 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। समाचार डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी तुलसी र म सन्तोष बिदा हुन्छु। नमस्कार, शुभरात्रि।